प्रहरीले पक्राउ गरेको बारे पहिलो पटक मुख खोले राजेश पाल राईले भन्छन् चारवटा भ्यान ल्याउन जरुरी थियो चारवटा भ्यान एउटा भ्यानले पुगिहाल्छ सा माथि मान्छेलाई नेपालका चर्चित तथा लोकप्रिय गायक राजेश पायल राई बेला बेला विवादमा आइ नै रहन्छन् पछिल्लो केही समय अगाडि मात्र ब्याक किकबाट विवादित बनेका उनी हालसालै दुईवटा विषयलाई लिएर निकै चर्चामा रहे श्रीमतीसँग डिभोर्सको कुराले चर्चामा रहेका उनी श्रीमतीलाई पाँच करोडको घर दिएको कारण विभिन्न समाचारको हेडलाइन समेत बने अझ केही दिन अघि प्रहरीले पक्राउ गरेको कुराले त पुरै सामाजिक सञ्जालमा तहल्का नै मचाएको थियो मादक पदार्थ सेवन गरी हो हल्ला गरेको आरोपमा उनी लगायत उनका केही साथीहरूलाई पुलिसले पक्राउ गरेको थियो राति दुई बजे पक्राउ गरेको कुरा भोलि बिहान यो सानो कुरा भनेर टार्न खोजे पनि धेरै व्यक्तिहरूले उनलाई सेलिब्रेटी भएर यसो गर्ने हो भन्दै नानाथरी भने तर सामाजिक सञ्जालभरि उनलाई गाली गर्नेको ओहिरो भए पनि उनले त्यस विषयमा भने केही स्पष्टीकरण दिएका थिएनन् तर अहिले भने उनले यस विषयलाई लिएर आफ्नो मुख खोलेका छन् नेपालको एक चर्चित टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा यस विषयमा बोलेका हुन् यो विषयमा पहिलो पटक प्रतिक्रिया दिने क्रममा आफूलाई प्रहरीले पक्राउ गरेको कुरामा असन्तुष्टि जनाउँदै यहाँ त शिव भगवानले भाङ धतुरो खान्छ गाजा साझा खान्छ जीवित भएको भए त वन्यजन्तु बाघको छाला काडेकोमा जेल हाल्छ भगवानलाई पनि जेल हाल्न तयार छन् यी मान्छेहरू म त मान्छे हो उनले भने यहाँ त शिव भगवान्ले भाङ धतुरो खान्छ गाजा खान्छ उहाँ जीवित भएको भए त अहिले वन्यजन्तु आरक्षणको शिवको छाला बाघ बाघको छाला काडेकोमा जेल हाल्छ साथै उनले राति पक्राउ गर्ने शैलीप्रति पनि आपत्ति जनाएका छन् चार चारवटा भ्यान ल्याउन जरुरी थियो छजना मान्छेलाई त एउटा भ्यानले नै पुगिहाल्छ नि भन्दै प्रहरीमा आक्रोश पोखे त्यति मात्र होइन आफूलाई पक्राउ गर्ने प्रहरीलाई आफूले जवाफ दिएको समेत राईले जनाए मैले डिएसपी बुढाथोकी सरलाई पनि भने यो चिजले तपाईँहरूको फुली बढ्छ जस्तो छाती चौडा भयो त तपाईँहरूको शिर झुक्दैन न्युज लेखाउँदा पनि एकदम मत्थु मातेको थियो भन्दा मजा आयो पायल राईलाई भन्दै उनले उक्त घटनालाई लिएर भडास पोके दर्शकबिन यो कुरालाई लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ